प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonier.com र www.radiosarangi.com बाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज पनि हामी चीनको अग्रसरतामा, चीनको अगुवाईमा, चीनका वर्तमान राष्ट्रपति सी जिनपिङको अवधारणा अनुसार अगाडि बढेको बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोजेक्ट, जसले सम्पूर्ण विश्वलाई जोड्नेछ र सम्पूर्ण विश्वको अर्थतन्त्रको ढोका खोल्नेछ भन्ने अपेक्षा गरिएको छ, व्याख्या गरिएको छ र चीनले फेरि पनि त्यही दाबी गरेको छ। अनि यही अवधारणालाई कार्यान्वयन गर्ने सन्दर्भमा चीनले राजधानी बेइजिङमा BRI शिखर मञ्चको दोस्रो बैठक सम्पन्न गरेको छ। 38 बुँदे संयुक्त विज्ञप्ति जारी भएको छ र यसमा नेपालका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारी लगायत विशिष्ट पदाधिकारीको सहभागिता रहेको छ। नेपाल चीनसँग सिमाना जोडिएको सानो तर अत्यन्तै रणनीतिक हिसाबमा, परम्परागत कूटनीतिक सम्बन्धका हिसाबमा अत्यन्तै नजिकको छिमेकी मित्र राष्ट्र भएको हिसाबमा यो BRI शिखर मञ्चको बैठकपछि अथवा बैठकभन्दा अगाडि यो अवधारणा सँगसँगै नेपाल कहाँ कहाँ जोडिन्छ र कहाँ कहाँबाट नेपालले लाभ लिन सक्छ भन्ने बहस भइरहँदा आज हामी 38 बुँदे विज्ञप्ति जारी भइसके पछाडिको BRI शिखर मञ्चको अबको यात्रा र यसबाट छिमेकी देशले पाउन सक्ने लाभको विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। डाक्टर गङ्गा प्रसाद उप्रेती नेपाल चीन मामिलाका विज्ञ, सँगसँगै नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति पनि हुनुहुन्छ। डाक्टर उप्रेती, स्वागत छ। हजुर, यहाँ BRI शिखर सम्मेलन सकियो, त्यसमा नेपालको सहभागिताका सन्दर्भमा नेपालले कस्तो भूमिका खेल्ला, नेपाललाई जान देलान् कि नदेलान्, रोक्लान् कि पश्चिमा देशले भन्ने खालको एउटा आशंका पनि सँगसँगै जोडिएर आइरहँदा अब यो 38 बुँदे विज्ञप्ति पनि जारी भइसकेको छ। यो अहिले सकिएको यो सम्मेलनका सन्दर्भमा समीक्षा गर्नु पर्यो भने नेपाल जस्ता छिमेकी मुलुकले अथवा विकास सन्मुख बाटोमा गइराखेका मुलुकले के पाउने भए यो अवधारणा जोडिँदै गर्दा? सर्वप्रथम त यो अवधारणा नेपाल लगायतका विश्वका साना मुलुक, अविकसित मुलुक र विकसित मुलुकहरूसँग चीनको सहकार्य गर्ने, यो समान नाफाको आधारमा, बेनिफिटको आधारमा हरेक कुरामा सहकार्य गर्ने एउटा महत्त्वपूर्ण अभियान हो। र यो अभियान को प्रस्तावना चिनिया राष्ट्रपति सी जिनपिङले 2013मा गरे पनि यो चाहिँ अब अहिले उहाँले गरेर जुन प्रकारले विकास हुँदै जाँदैछ त्यो चाहिँ एउटा के भने चीनको समृद्धि, यो चीन आफै समृद्धिको बाटोमा छँदैछ, त्यो समृद्धिका साथसाथमा चीनले विश्वका साना ठुला सबै मुलुकसँग समान प्रकारले चाहिँ यात्रा गरेर यो समृद्धिको बेनिफिट सबैले आफ्ना आफ्ना प्रयत्न अनुसार लिनुपर्ने चाहिँ यो फोरम हो। त्यसैले यो अन्तर्राष्ट्रिय यो जगतमा धेरै धेरै महत्त्वपूर्ण फोरम हो विश्वका लागि, विश्वका विशेष गरी हामी जस्ता अल्पविकसित मुलुकका लागि र विकसित मुलुकका लागि पनि। र त्यसैले यो अब यहाँले भन्नुभयो कि दोस्रो शिखर सम्मेलन भर्खरै सकियो, सेकेन्ड बेल्ट एन्ड रोड फोरम फर इन्टरनेसनल कन्फरेन्सको यसको चाहिँ ब्यानरमा यो यसमा दुईवटा सेकेन्ड बेल्ट एन्ड रोड फोरम हो र इन्टरनेसनल कर्पोरेसन। पहिला यसलाई चाहिँ सुरुवात चाहिँ 2013मा कजाकिस्तानमा कुटाउनमा सिल्क रोडको चाहिँ रिभाइभल गर्ने र त्यस्तै इन्डोनेसियामा 2013मै अन्तर्राष्ट्रिय सिल्क रोड यो सिल्क रोडको प्रस्ताव सी जिनपिङले गर्नुभयो र त्यसलाई पछि कम्युनिस्ट पार्टीले त्यसै साल एउटा प्रोग्रामको रूपमा स्थापित गरिसकेपछि चीनका निमित्त यो के हो भने कि अब
देङ साओपिङले ओपन अप यो खुलापनको जो चाहिँ क्रम सुरु गर्नुभयो चीन समृद्धिको बाटोमा गयो आर्थिक बाटोमा त्यसलाई अझ प्रभावकारी बनाउने र त्यो चीनका निमित्त मात्र होइन कि त्यो ओपन अपले यो खुलापनले विश्वका सबै साना ठुला देशले नाफा फाइदा लिन सकुन् भन्ने अभिप्रायका साथ सुरु गरेको यो अभियान हो। यो ठुलो अभियान हो जहाँसम्म अब यो अभियानको अब अहिले अब यो साल दोस्रो फोरम दोस्रो सम्मेलन हो र दोस्रो सम्मेलन पहिलो सम्मेलनको तुलनामा केही कुरामा महत्त्वपूर्ण छ। यसको चाहिँ सङ्ख्या आकर्षण विश्वमा सबैतिर बढेको छ। विशेष गरी पश्चिमा मुलुकहरूले र केही एसियाका ठुला मुलुकले यो हाम्रो आफ्नो प्रभावलाई रोक्नका निमित्त चीनले गरेको रणनीति हो भन्ने तापनि कुरा चाहिँ अब चिनियाहरूको यो प्र्याक्टिकल त्यो कार्यनीति छ जस प्रकारले सँगै हिँड्ने भन्ने प्रकारको त्यो अझ स्पष्ट हुँदै गएको हुनाले यसप्रति आकर्षण अहिले एकदमै बढेको छ। जस्तो यहाँले थाहा पाइसकिहाल्नु होला लगभग चाहिँ 150 भन्दा बढी बेसी देशहरू यसको सहभागी भइसकेका र विशेष गरी के अरे पश्चिमा मुलुकहरू पश्चिमा समूहका मुलुकहरू जस्तो इटली जस्तो मुलुकले पनि यसमा आकर्षण देखेको छ। र कालान्तरमा यो मलाई के लाग्छ भने यो चाहिँ एउटा साझेदारीको कार्यक्रम भएको हुनाले समान बेनिफिट प्राप्त गर्ने आर्थिक कार्यक्रम भएको हुनाले एक सांस्कृतिक कार्यक्रम भएको हुनाले पश्चिमका मुलुकहरू पनि बिस्तारै यसमा पर्छन् भन्ने लाग्छ। जहाँसम्म अब यो तपाईँको अहिले यसले यो दोस्रो फोरममा आइसक्दा हुँदै 150 सिग्नेटरिजहरू भइसक्यो विभिन्न देशहरू र संस्थाहरू। त्यसबाट यसलाई विशेष गरी इम्प्लिमेन्टेसन गर्न 5000 भन्दा बेसी सञ्जालहरू बनिसकेका छन्। जो निर्णय छ त्यो निर्णयलाई कार्यान्वयनमा लैजानका निमित्त अब यसको चाहिँ के अरे अभिप्राय के अरे बायोलेटरल ट्राइलेटरल र मल्टिलेटरल त्रिपक्षीय र बहुपक्षीय कोअपरेसन चाहिँ के को लागि भन्दा फेयर कम्पिटिसन टु सेयर द बेनिफिट या नाफा विश्वमा भएको समृद्धिको चाहिँ नाफा सबैले सहभागी गर्ने प्रतिस्पर्धा मात्र फेयर कम्पिटिसन मात्र भनेर उहाँले यो के अरे यसको मूल लक्ष्य रहेको छ। त्यसको साथसाथै अहिले चाहिँ समृद्धि आउँछ समृद्धिका साथसाथमा अनेक विकृति पनि विश्वमा आउँछ आइराखेकै छन्। यो मानवीय प्रवृत्ति हो। त्यो विकृति मध्ये सबभन्दा ठुलो विकृति भने करप्सन हो। र करप्सन किन जब पुँजी बढ्दै जान्छ करप्सन बढ्दै जान्छ समृद्धि बढ्दै जान्छ करप्सनका त्यसैले यसको सबभन्दा ठुलो के छ भनेदेखि कि अब जिरो टलरेन्स अगेन्स्ट करप्सन भन्दा चाहिँ करप्सनका हरेक त्यसका निम्ति के गुड गभर्नेन्स चाहिन्छ। यसको जस्तो हिजो अस्ति यो उद्घाटन भाषणमा माननीय सी जिनपिङले भन्नुभयो कि त्यस हुनाले यो करप्सनलाई नियन्त्रण गर्ने मेकानिजम बनेन भने र गुड गभर्नेन्स रहेन भने समृद्धिको केही अर्थ हुँदैन। त्यो समृद्धि जसरी समान किसिमले विश्वको यो इम्ब्यालेन्स असन्तुलन छ विकासको त्यो असन्तुलनलाई र विकासको के अरे फल प्राप्त गर्ने इम्ब्यालेन्स छ त्यसलाई कर्भ गर्नका निमित्त पनि यो चिज चाहिन्छ भन्ने उहाँको भाषणबाट स्पष्ट भयो। त्यसले चाहिँ के भने यो एउटा चाहिँ यसको स्ट्राटेजिक ठुलो महत्त्व छ र यो महत्त्व र विश्वको के अरे उन्नतिको निमित्तको महत्त्व। हिजो विश्वमा प्रभुत्व के भने हतियारबाट लडाइँबाट शक्तिबाट प्रभुत्व पश्चिमा मुलुकहरूले कमाउनु खोज्यो। त्यो एउटा बाटो होइन। त्यसले चाहिँ विश्व शान्ति र समृद्धि आउँदैन मानव कल्याण हुँदैन। बाटो भनेको के हो भने सबै साना ठुला आफ्नो क्षमता अनुसार कम्पिटिसन गर्दै सहकारी गर्दै बेनिफिटलाई चाहिँ साझेदारी गर्ने र आफ्नो कल्चरल डेभलपमेन्टको निम्ति साझेदारी गर्ने आफ्ना हरेक यो आफूसँग भएका चिजहरूको पनि साझेदारी गर्दै चाहिँ अगाडि बढ्ने बाटो नै अब विश्वको समृद्धिको बाटो हो भन्ने यसले सङ्केत गर्छ र त्यसैले यो धेरै महत्त्वपूर्ण कुरा हो। अब जहाँसम्म तपाईँले नेपालका सन्दर्भमा नेपालको सन्दर्भमा त हामी जहिले पनि ल्यान्डलक एउटै मुलुकको घेरामा बसेर पीडित भएका देशहरू यसका निमित्त भनिरहनु पर्दैन। ल्यान्डलक भएको कारणले समयमा अलिकति स्वाभिमानी केही कामहरू मुलुकले गर्न खोज्दा के कस्ता पीडाहरू सहनु पर्यो यो सबैलाई थाहा छँदैछ। त 2000 यो पहिला हाम्रो वर्तमान प्रधानमन्त्री माननीय केपी ओलीजी पहिलोपटक प्रधानमन्त्री हुँदाहुँदै हामी बडो सङ्कटमा थियौँ। हामी चाहिँ अघोषित अकारणको
एकदमै अनजस्टिफाइड ब्लकेटमा थियौँ। किन हामीले संविधान हाम्रो किसिमले बनायौँ भन्दामा चाहिँ ब्लकेटमा परेको थियो र त्यो बेलामा उहाँ जानुभयो र एउटा ठुलो काम भयो। त्यो काम के थियो भने ट्रेड एन्ड ट्रान्जिट ट्रिटी चीनसँग भयो भन्नाले कि एक देशको परनिर्भरतालाई हटाउनका निमित्त चाहिँ त्यो ट्रिटी चाहिँ के अरे चीनसँग भएको थियो। तर के भने दुर्भाग्य तुरुन्तै त्यो ट्रिटीले के अरे कार्य फङ्सनल रूप लिन सकेन किनभने उहाँको सरकार गिर्यो। धेरै दिनसम्म सरकारमा अन्यल भयो। तर अब अहिले गएर तपाईँको चाहिँ नयाँ परिस्थिति बनेको छ। त्यो नयाँ परिस्थिति अन्तर्गत हामीले चाहिँ अब यो महामहिम राष्ट्रपतिको भ्रमणकै क्रममा त्यो के अरे एउटा हाम्रो ट्रान्जिट ट्रिटीको प्रोटोकलमा भोलि सम्झौता हुने भन्ने प्रयोग गर्ने त्यसको सम्झौता त्यो सम्झौता अन्तर्गत हामीले चीनका थियानजिन, सन्चन, च्यानजिन र ल्यामिङकाङ जस्ता बन्दरगाहहरू हामी प्रयोग गर्न पाउनु। यो बन्दरगाहको महत्त्व के छ भन्नुहोस् भने यो एसिया, युरोप र मध्य एसियामा जोड्नका निमित्त पनि चाहिँ हामी यो प्रयोग गर्न सक्छौँ। र त्यस्तै लासा, लन्चाउ र सिगार्चे जस्ता सुखा बन्दरगाह पनि हामीले प्रयोग गर्न पाउने भयौँ। यसको अर्थ के हो भने कि अब हामी ल्यान्डलक रहेनौँ। अब त्यसको अर्थ यो लिगल्ली हामी ल्यान्डलक रहेनौँ। अब इन्फ्रास्ट्रक्चरलाई डेभलप गर्न सक्यौँ भने हामी अब ल्यान्डलक रहेनौँ, ल्यान्डलिङ्क भयौँ। र हाम्रो चाहिँ यस्तो व्यापारिक र राजनैतिक स्थितिमा भयो कि विश्वका सबै देशले कि यो के अरे व्यापार गर्नका निमित्त नेपाललाई ट्रान्जिटको रूपमा प्रयोग गर्ने परिस्थितिमा हामी यो हाम्रो ठुलो चाहिँ हो। तर त्यसका निमित्त अब हामीले चाहिँ के अरे केही पूर्वाधारहरू तयार गर्नुपर्ने छ। त्यो पूर्वाधार तयार गर्नका निमित्त यो दोस्रो शिखर सम्मेलन हाम्रो निमित्त धेरै महत्त्वपूर्ण छ। यसमा के महामहिम सी जिनपिङ अथवा चिनिया कम्युनिस्ट पार्टी, चिनिया सरकारले कि बेल्ट एन्ड रोडको सदस्य राष्ट्रहरूको सहकार्य गर्नका निमित्त प्रोजेक्टहरू लिएर आउनु भन्ने प्रकारको आह्वान थियो। जस्तो नेपालले 35वटा जति प्रोजेक्टहरू तयार पारेका थियो हाम्रो आवश्यकताका। त्यो हाम्रो आवश्यकता, हाम्रो विकास, हाम्रो समृद्धिसँग अहिले सरकारले अब समृद्ध नेपाल सुखी नेपालीको नारा छ, त्यसलाई साकार पार्नका निमित्त तर त्यसलाई पनि स्पेसिफिक गरेर जाने भन्दा 9वटा महत्त्वपूर्ण के अरे प्रोजेक्टहरू यो बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत यो फोरम अन्तर्गत, इन्टरनेसनल फोरम अन्तर्गत अब चाहिँ हामीले प्रस्ताव गरेका छौँ। त्यो प्रस्ताव एक्सेप्ट पनि भइसकेका छन्। अब यसमा एउटा कुरा के भन्नु भने अब हामी यो 2013मा सुरु भएको यो चाहिँ सञ्जाल यो रेजिङ अब यो बेल्ट एन्ड रोडको इनिसिएटिभको चाहिँ त्यो कार्यक्रममा हामी बहुत अन्योलमा परेर, भुमरीमा परेर, आत्मविश्वास नभएर चाहिँ हामी धेरै दिनसम्म त्यसको चाहिँ हुन सकेनौँ। र 2017मा मात्र 17मा मात्र हामी त्यसको सदस्य भयौँ। र यस्तो बेलामा भयो कि जब पहिलो सम्मेलन हुनेवाला थियो त्यसको ठिक अगाडि भयो। त्यस बेला हामीले राम्ररी केही एक्सर्साइज नगरेको हुनाले प्रोग्रामहरू दिन सकेका थिएनौँ। अब अहिलेका प्रोग्रामहरूमध्ये हाम्रो समृद्धिलाई छुने प्रकारका केही प्रोग्रामहरू छन्। जस्तो बाटोका 4वटा महत्त्वपूर्ण बाटोहरू, जुन बाटोले हामीलाई ल्यान्डलकबाट ल्यान्डलिङ्कमा लैजान्छ अथवा उत्तरसँग जोडिने बाटोहरूको निर्माण हुने हाम्रा चाहिँ महत्त्वपूर्ण छन्। जस्तो के भनौँ रसुवा गरी काठमाडौँ सडकको स्तरोन्नति, एउटा त्यो स्तरोन्नति ठुलो व्यापार गर्नका निमित्त यो किमाथाङका हिले सडक निर्माणको कुरा, नेपाल चीन सीमासम्म सडक निर्माण गर्ने कुरा, नयाँ निर्माण गर्ने कुरा र स्तरोन्नति कुरा छन्। टोखा विद्युत सडक निर्माण 4वटा चाहिँ उत्तरसँग व्यापार गर्ने कनेक्टिभिटिज बढाउनका निमित्त यो चाहिँ तपाईँको 4वटा नाका बन्नका निमित्त प्रस्तावित भएर सुरु हुनेछ। यी नाका तयार भयो भने हाम्रो स्थलगत व्यापार बडो महत्त्वपूर्ण किसिमले चाहिँ चल्नेछ। र त्यसदेखि बाहेक अर्को महत्त्वपूर्ण कुरा जो हाम्रो नेपालको सपना पनि थियो पहिलेदेखि, यो काठमाडौँ केरुङ रेलमार्गको सम्झौता, यसमा हाम्रो प्रोजेक्ट एउटा महत्त्वपूर्ण प्रोजेक्ट यो छ। यो चाहिँ काठमाडौँ केरुङ रेलमार्ग भन्दा अहिले हामी त्यसरी हेर्छौँ। तर यो के हो भने सिङच्याङबाट जब के अरे चिङ्गाईबाट जब रेल ल्याउने लास्टसम्म ल्याउने योजना गर्यो चिनिया सरकारले, त्यति बेलै चाहिँ माउ जेडुङले 1976तिर चाहिँ भनेको थियो कि यो
के अरे सिङ्घाई लासा रेलवे मात्र होइन, यो चाहिँ लासा काठमाडौँ रेलवे पनि त्यस किसिमले प्लानिङ गर्नु भनेर त्यति बेलै भनिएको थियो। यो एकदम ठुलो पहिलेदेखिको योजना र धेरै के अरे डरलाग्दो र असम्भव जस्तो मान्ने मान्छेहरूको योजना थियो। त्यो योजना अब अहिले आएर केरुङसम्म रेल चाइनिजहरूले चिनियाहरूले आफ्नो विकास गरिसके। काठमाडौँ र केरुङको रेलमार्ग जोडियो भने त्यहाँ हाम्रो चाहिँ ठुलो व्यापारको, हाम्रो मात्र होइन कि दक्षिण एसियाका मुलुकहरूले व्यापार गर्ने ठुलो महत्त्वपूर्ण योजना हुन्छ। यस प्रकार इन्फ्रास्ट्रक्चरसँग हाम्रो समृद्धिलाई का निम्ति आवश्यक इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित चारवटा एउटा सडकको स्तर हुने थियो, चारवटा नयाँ सडक बनाउने र यो काठमाडौँ केरुङ रेलमार्गको बनाउने यो कुरा भएको छ। अरू त्यसदेखि हाम्रो अलिकति सम्भावना भएको जलविद्युतको कुरा हो। जलविद्युतका निमित्त दुईटा जलविद्युतको बारेमा, जस्तो तमोर जलविद्युत परियोजना र फुर्कोट कर्णाली जलविद्युत परियोजनाको बारेमा पनि यो अहिले प्रोग्राम परियोजना त्यहाँ परेको छ। र अब यो त जलविद्युत उत्पादन गर्ने त्यसलाई कसरी लैजाने, त्यसलाई एउटा देशकै मात्र लगेर पछि किन्दिन भने अप्ठ्यारो हुन्छ। त्यसैले गल्छी रसुवागढी केरुङ ट्रान्समिसन लाइन यो के अरे 400 केबीको यो चाहिँ लाइन निर्माण गर्ने यो परियोजनाभित्र पर्छ, जुन यो दोस्रो बिआरआई इन्टरनेसनल फोरम फर कोअपरेसनको ठुलो अर्को के अरे हाम्रो नेपालको तर्फबाट परेको उपलब्धि हो। अब टेक्नोलोजीको विकास पनि त्यत्तिकै महत्त्वपूर्ण भएको हुनाले एउटा महत्त्वपूर्ण उसमा चाहिँ यो प्रोग्राममा परेको छ, मदन भण्डारी पोलिटेक्निक इन्स्टिच्युटको सञ्चालन। र यस प्रकार यी 9वटा योजना चाहिँ कस्तो भने हामी 35वटाबाट 9वटा योजना छानिएका यी योजना हाम्रो चाहिँ समृद्धिका निमित्त एकदमै बेसिक निडका योजनाहरू छन्। यी योजनाहरू कार्यान्वयन गर्नका निमित्त अब नेपाल कमिटेड त हुनु नै पर्यो आफ्नै लागि हो। तर अहिले हाम्रो कस्तो देखिन्छ भने मुखले कमिटमेन्ट छ, ब्युरोक्रेसी एकदम यस्तो के अरे छ जसले चाहिँ यसको तयारी त ब्युरोक्रेसीले गर्नुपर्छ नि। पोलिटिकल रूपमा नीतिगत रूपमा भइसकेपछि अब त्योलाई रोकेर यी सबै चिजको तयारीका निमित्त स्ट्रङ मोनिटरिङ एजेन्सी कमिटमेन्ट अनुसार काम भयो कि भएन भने दुई पक्ष है, चीन र नेपालको त्यस्तो योजना बनाएर यो लागू भयो भने बिआरआईको तेस्रो इन्टरनेसनल कन्फरेन्स हुँदाहुँदी हाम्रो रूप अर्कै भइसक्छ। त्यस प्रकार नेपालको निमित्त यो चाहिँ नेपालको समृद्धि र सुखी नेपाली बनाउने महत्त्वपूर्ण यो अन्तर्राष्ट्रिय प्रोग्राम हो, अन्तर्राष्ट्रिय यो जमघट हो, यो सञ्जाल हो। यो सञ्जालमा चाहिँ नेपाल प्रवेश गरेर बडो ठुलो चाहिँ हामीलाई चाहिँ अब हाम्रो रूपान्तरणका निमित्त आर्थिक रूपान्तरण त्यसको निमित्त धेरै ठुलो अवसर हो र यो अवसरलाई सरकारले सदुपयोग गर्ने राम्रो प्रकारको बन्दैछ। मान्छेहरूलाई लाग्छ कि भने यो चाहिँ यो साना गरिब मुलुकलाई के अरे यो ऋणको ट्र्यापमा गर्नका निम्ति फालिएको चाहिँ ऋणमा डुबाउन सक्छ भनेर भनेर मान्छेहरू के अरे पश्चिमा मुलुकहरूले एउटा रिभर फिर्जाएको छ। अब यहाँनिर जस्तो यहाँले मैले त्यही सन्दर्भ तर अब यसको के छ भने यो रिभर मात्र यहाँ त बेनिफिट साझा होइन, लगानी साझा भन्नाले लगानीको फोरम के अरे केही इन्फ्रास्ट्रक्चरहरू बनाएको छ, त्यसबाट केही न केही लगानीबाट ऋण त तिर्नुपर्छ नि त। तर प्रत्येक राष्ट्रले आफ्नो प्राथमिकताको चयन गर्ने हो भने, आफ्नो प्राथमिकतालाई चयन गरेर आफ्नो राष्ट्रिय हित अन्तर्गत परियोजना बनाउने हो भने ती परियोजना बन्छन्, परियोजनाका लगानी पनि हुन्छ, लगानीका साथ आउने रिटर्न चाहिँ के हुन्छ त्यसको कसैले क्यालकुलेसन गरेका छैन। र अहिले पनि यो चिनिया सहयोगमा ल्याटिन अमेरिका र अफ्रिकामा जुन प्रकारको आर्थिक तरक्की भइरहेको छ त्यो एउटा राम्रो नमुना पनि हो। त्यसैले पुँजी चाहिन्छ, जहाँ पनि पुँजी बेगर केही हुन सक्दैन। त्यो पुँजीको व्यवस्थापन पनि यो बिआरआई फोरम अन्तर्गत भएको छ विभिन्न किसिमले। र अब त्यसमा समावेश भएर आफूले चाहिँ यो के भने जस्तो अनुदान होइन कि ज्यादा आफू पनि आफ्नो पनि साझेदारी हैसियत अनुसारको साझेदारी जनाएर चाहिँ अघि बढ्ने यसले अवसर दिएको छ। त्यसैले यसलाई अब विशेष गरी हतियारको बलमा, शक्तिको बलमा, युद्धको बलमा विश्वमा प्रभुत्व जमाउने साम्राज्यवादी स्टाइल थियो, उपनिवेशवादी स्टाइल थियो, त्यो स्टाइललाई के रिप्लेस गरिएको छ। संसारमा
सम्बन्ध यसरी पनि बढ्न सक्छ, संसारमा एकअर्काको बिचमा साझेदारी यसरी पनि बढ्न सक्छ भन्ने नमुना दिएको हुनाले 21औं शताब्दीको यो चाहिँ बिआरआई के अरे फोरम फर इन्टरनेसनल कोअपरेसनको त्यो चाहिँ अभियान छ, त्यो अभियान धेरै विश्व शान्ति, विश्वमा समृद्धि ल्याउने र मानव मानवको बिचमा सम्बन्ध, देश देशको बिचमा पूर्व पश्चिमको निम्ति उत्तर दक्षिणको बिचमा चाहिँ एउटा साझेदारी विकास गर्ने महत्त्वपूर्ण मेकानिजम हो। यहाँनिर हजुरले अघि जोड्नु भयो जस्तो ठुला मुलुकहरू यता अब बेजिङमा त्यो समिट हुँदै गर्दा 38 बुँदे घोषणापत्र जारी हुँदै गर्दा अमेरिका र जापानको बिचमा व्हाइट हाउसमा अर्कै वार्ता चलिराखेको छ। भारतले यो अभियानमा अहिलेसम्म पनि प्रतिबद्धता व्यक्त गरिराखेका छैन, भलै उसका प्रतिनिधि यसपटक सहभागी भए भन्ने समाचार आइराखेको छ। अब हामी अमेरिकी सहयोग, राष्ट्रसङ्घको सहयोग, भारतीय घेराबन्दीमा परिराखेको मुलुकले अब यो अन्तर्राष्ट्रिय यो जालझेलबाट उम्किएर बिआरआई प्रतिको प्रतिबद्धता अनि त्यसको अभियान अन्तर्गत स्रोत साधन जुटाउनु पर्ने एउटा चुनौतीका बिचमा हामी कसरी जान सक्छौँ? अब यो समस्या हामीले विगतदेखि बोल्दै आएको हो नि। हामी स्पष्ट हुनुपर्ने कुरा के हो भने हामीले हरेक चिजको, हरेक प्रकारको अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सहयोग दिने भनेको हाम्रो हित अन्तर्गत हाम्रो आवश्यकता अनुसार हो। यो आवश्यकता अन्तर्गत हामी बिआरआई रेजिमभित्र पस्यौँ र त्यसबाट सहयोग दिँदैछौँ। यसको अर्थ यो होइन कि हामीले पश्चिमा मुलुकलाई नेग्लेक्ट गर्छौँ भनेर होइन। उनीहरूको पनि हाम्रो आवश्यकता अनुसार यदि चाहिँ सहयोग दिने नीति छ, उनीहरूका मेकानिजम अन्तर्गत आउने त्यो कन्टिन्युटी हुन्छ, लिन सक्नुपर्छ, त्यसमा चाहिँ केही छैन। तर जहाँसम्म चाहिँ तपाईँको अब यो घेराबन्दी गर्ने अथवा एउटा ग्रुपिजम गर्ने भन्ने कुरा हो, त्यो कुरा चाहिँ क्षणिक कुरा हो। त्यो बिआरआईको चाहिँ यो फङ्सनल सफलताले त्यो आफै त्यो तोडिएर जान्छ। जस्तो एउटा उदाहरण गरौँ न कि अब इन्डोनेसियामा ठुलो प्रोजेक्ट थियो, त्यो नयाँ गभर्मेन्ट आइसकेपछि त्यो प्रोजेक्टलाई विड्र गर्ने हामी ऋण छिर्न सक्दैनौँ भनेर भनेको थिएँ। र अब अहिले उनीहरूले ऋणको प्रकृति बुझे होइन। ऋण त जहाँ पनि वर्ल्ड ब्याङ्कले ऋण दिएको छैन, अरू के अरे विश्वका अरू मेकानिजमले ऋण दिएको छैन, ऋणैको पासमा छ सबैतिर। तर त्यो ऋणको मकसद र त्यो ऋणले दिएको प्रभाव र बिआरआई रेजिम अन्तर्गत प्राप्त गरेका योजनाहरूले दिएको प्रतिफललाई हेर्दा हुँदै चाहिँ बडो सकारात्मक देखेर इन्डोनेसियामा भर्खर थाहा पाउनु एउटा ठुलो योजना ब्याक भएको थियो, त्यो फेरि गर्ने भन्ने प्रकारको भयो। अब जस्तो चाहिँ पुँजीको अभाव छ अहिले, पश्चिमा मुलुकहरू पुँजीको सङ्कटमा छन्। तपाईँलाई थाहा नै छ कि चीनले अलिकति सहयोग नगरेको भएदेखि के अरे झन्डै यो 5-10 वर्ष अगाडि चाहिँको इकोनोमी एकदमै अमेरिकाको। तर त्यो अमेरिकाको इकोनोमी डुब्नु भनेको मान्छेले ताली पड्काएर पश्चिमालाई ठिक भयो भन्ने हो नि, चीनले त्यसो भनेन। किनभने यत्रो ठुलो एउटा खालले संसारमा अर्को विप्लव ल्याउँछ र सहयोग गर्नुपर्छ, एकले अर्कालाई सहयोग गर्नुपर्छ र त्यहाँको इकोनोमीलाई स्टेबल बनाउनुको निम्ति सहयोग गर्ने। अब रह्यो तपाईँको अन्तर्राष्ट्रिय प्रतिस्पर्धा त हुन्छ, अहिले चीनको र उसको व्यापारिक चाहिँ एउटा यो युद्धकै रूप हुन्छ कि भन्ने मान्छे कल्पना गर्छ, त्यस्तो कहिले पनि हुँदैन। किन सबैले चाहेको समृद्धि र स्टेबिलिटी हो आफ्नो मुलुकको, तर आफ्नो हात माथि पार्न चाहेको भएर समृद्धि होस् भन्ने चाहेको। त्यसैले पश्चिमा मुलुकहरू पनि जुन प्रकारको अहिले चिनिया आर्थिक प्रभाव छ, चिनिया लगानी छ, चिनिया व्यापार छ, त्यो व्यापार उनीहरू कुटाउन सक्दैनन्। र यति हो कि उनीहरूले चाहिँ कन्ट्रोल गर्न खोज्दा चिनियाहरू चाहिँ कस्तो भने उनीहरूको पनि कन्ट्रोल मेकानिजम छ नि। क्या कसैले दाब्न खोज्यो भने दाब्नेले टिट फर ट्याटको जवाब दिन सक्छन्। तर यसको अर्थ के भने यो एउटा एकअर्कामा सन्तुलन ल्याउने के अरे सामग्री मात्र हो कि युद्ध सृजना गर्ने सामग्री होइन। अहिलेको संसार भनेको आर्थिक तरक्कीबाट शक्ति आर्जन गर्न सकिन्छ भन्ने चाहिँ सिद्धान्त स्थापित भएको चाहिँ संसार हो होइन। हतियार, सामरिक महत्त्वहरू चाहिँ बल प्रयोग र के अरे हस्तक्षेपबाट विश्व प्रभुत्व हुन सक्दो रहेछ। विश्वमा चाहिँ खलबल शान्ति भन्ने कुरा स्थापित भइसकेपछि आर्थिक विकासका निमित्त सबैले अहिले हेर्दा हुँदै आर्थिक अब चीनसँग जुन प्रकारको के अरे दारा किट्ने शक्तिहरू पनि आर्थिक रूपमा हेर्नुहोस् त कस्तो सहकारी गरिरहेका छन्। त्यसो हुनाले अब त्यसमा चाहिँ तपाईँको कुन किसिमले आफ्नो प्रभुत्व बढाउने भन्ने त सबले हेर्ने नै हो, उनीहरूले पनि हेर्ला। परम्परागत धारबाट अब चल्दैन, अब परम्परागत धारबाट अब चल्दैन। नयाँ फ्रेमवर्कमा आउनुपर्छ। जहाँसम्म इन्डियाको कुरो छ नि, इन्डियाको कुरामा इन्डियाको चाहिँ क्षेत्रीय प्रभाव एक प्रकारको थियो। अहिले पनि इन्डिया एउटा
इमर्जिङ पावर नै छौँ र इन्डियाको इमर्जिङ पावर, इन्डियाको कल्याण भनेको र चीनको कल्याण भनेको र विश्वको कल्याण भनेको पनि एसियाका यी दुईटा जाइन्टहरू अझ जापानसम्म मिलेर यिनीहरूले सहकार्य गर्नै पर्छ आफ्नै लागि, नभए छुट्टिँदै जान्छन् मान्छेहरू, अलगिँदै जान्छन्। र त्यसमाले सहकार्य गर्ने परिस्थिति केले गर्छ भने विशेष परिस्थिति अहिलेको परिस्थितिमा चाहिँ अब बिआरआईको फङ्सन सुरु भइसकेपछि, बिआरआई रेजिम अन्तर्गत चाहिँ कामहरू हुन थालेपछि धेरै के अरे परिस्थिति चेन्ज भइरहेछ। अब यी नेपालकै कुरा हेर्नुहोस्, मतलब म त बार भन्छु, चिनिया मित्रहरूसँग भेट हुँदा पनि भन्छु कि चीनसँगको सम्बन्ध बिगार्न नेपालले चीनले भारतसँगको सम्बन्ध बिगार्न चाहेको पनि छैन र सँगै हिँड्नु भन्ने नै उनीहरूको चाहना हो र त्यसलाई राम्ररी बुझाउन सकेको छैन। के भनेदेखि अब उनका साना मुलुकहरूमा समृद्धि भयो भने एक प्रकारको जुन हैकमको प्रभाव छ त्यो प्रभाव बिस्तार हटेर जान्छ। अब जस्तो चाहिँ पाकिस्तान इकोनोमिक करिडोर अन्तर्गत जो के अरे तरक्की भइरहेको छ र नयाँ सञ्जालहरू सृजना भएको छ, त्यसले गर्दा चाहिँ अलिकति जुन पाकिस्तानसँग उहाँहरूको के अरे अब टसल छ, त्यो टसललाई चाहिँ शक्तिको किसिमले टहलाउनका निमित्त असम्भव छ। त्यसैले त्यसको सहकार्यमै आउनुपर्ने अवस्था छ। जहाँसम्म अब नेपालको कुरा छ नि, नेपालको यो चाहिँ अब यो केरिङसम्मको नेपालको रेलवे भन्छ, यो रेलवे चाहिँ लुम्बिनी हुँदै के अरे इन्डियासँग पनि जोडिन्छ। त्यो रेलवेको कनेक्टिभिटिजले हाम्रो चीनसँगको मात्र कनेक्टिभिटी, तिब्बत र चीनसँग कनेक्टिभिटी होइन, चीनले आफ्नो कनेक्टिभिटी यसरी बढाएको छ कि उसको कनेक्टिभिटीको सञ्जालमा हामी पर्ने बित्तिकै हाम्रो व्यापार भनेको एसियासँग, मध्य एसियाका सबै मुलुकसँग हुन्छ, युरोपसँग यही बाटोबाट हुन्छ, हाम्रो भनेको पूर्व एसिया जापानसँग, कोरियासँग यही बाटोबाट हुन्छ र हाम्रो हुन्छ भनेको भने साउथ एसियाको, दक्षिण एसियाको पनि हुन्छ, भारतको पनि हुन्छ। अब भारतले अनि विकल्पमा सञ्जाल नभएको अवस्थामा यो सञ्जाल प्रयोग गर्ने कि नपर्ने, अथवा भारतले मध्य एसियामा के अरे व्यापार गर्नका निमित्त जहाँ चाहिँ नेचरल रिसोर्सेस तेलहरूको पनि ठाउँ छ, त त्यहाँ व्यापार गर्नका निमित्त केप टाउनलाई घुमेर आउने कि यो सोझो बाटो प्रयोग गर्ने। त्यसैले यो चाहिँ हाम्रो अहिले चाहिँ यो दोस्रो बिआरआई सम्मेलनमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका निमित्त प्रयोग ती तयार भइसकेपछि के भारतीय मित्रहरूले ल आखिर पनि साझेदारी गर्नैपर्छ, तपाईँको पनि फाइदा छ, हाम्रो पनि फाइदा छ, यो बाटो ट्रान्जिटको रूपमा प्रयोग गर्नुपर्छ भने हामीसँग भन्नुपर्ने अवस्था हुन्छ। त्यस हुनाले नभनिकन त किन व्यापार गर्नु त एकदम समृद्धिको निम्ति आवश्यक छ। सबै चीनका रेलका डिब्बाहरू नेपालका लागि अथवा लुम्बिनीसम्म लागि मात्रै आउने होइन, यो त माउलीले पहिल्यै भन्नुभयो, यो बाटो भनेको दक्षिण एसियासँगको हाम्रो लिङ्क रोड हो, यो सिल्क रोडै हो, यो चाहिँ रेल। त्यसैले यसलाई विकास गर्दा हुँदै 1976मा राजा वीरेन्द्र जाँदा हुँदै त्यहाँ उहाँले त्यति बेला आफ्नो प्लानिङ कमिसनका डेभलपमेन्ट कमिसनका मान्छेहरूलाई भनेको थियो यो बाटोको तयारी चिङ्गाहीबाट लासा मात्र होइन, लासाबाट काठमाडौँ र दक्षिण एसिया हो, किन यो बाटो हाम्रो दक्षिण एसियाको सँगको सम्पर्कको बाटो हो र कनेक्टिभिटी बढाउने बाटो हो भनेको थियो। त्यसैले वास्तवमा हो पनि र यो बाटोमा मान्छे भन्छ नि नेपालको के अरे इन्ट्रेस्टको निमित्त चीनले के गर्ला, त्यो चीनको पनि इन्ट्रेस्ट छ, हाम्रो त छँदै छ, हाम्रो भूमिमा चाहिँ हाम्रो विकास भयो र चिनियाहरूको पनि दक्षिण एसियासँग व्यापार गर्ने चाहिँ यो बाटो भएको हुनाले यो स्वार्थ सबैको जोडियो छ, इन्डियाको पनि त्यसरी यो बनेपछि जोडिन्छ। त्यसैले मलाई के लाग्छ भने बिआरआईकाले जुन प्रकारले चाहिँ अष्टकारी एकदम एक प्रकारको समझदारीमा कामहरू गर्ने सुरु गरेको छ, त्यो समझदारीको प्रतिफलहरू आइसकेपछि इन्डिया पनि स्वतः यसमा पर्छ भन्ने मलाई लाग्छ, आउनुपर्छ, आउँछौँ पनि। तर चाहिँ अब होस्टिलिटी अब पोलिटिकल रूपमा चाहिँ यो राइभलरी होस्टिलिटी हुनु एउटा कुरा हो, तर अब त्यसलाई चाहिँ पनि व्यवस्थित गर्ने त आर्थिक तरक्की र आर्थिक समृद्धि नै हो, आर्थिक समृद्धिको बाटो यो हो र यो बाटोबाट प्रतिबद्ध हुनु पर्यो, विश्वास अब कुरा के छ अन्त्यमा हाम्रो शक्ति बनाउनका निम्ति हामीले चाहिँ नि कमिटमेन्ट गरेका कुराहरू पुरा गर्नतिर लाग्नु पर्यो। त्यसो हो भने नेपाल चाहिँ यस्तो अब एक त हामी स्वतः पनि रिसोर्सेसमा धनी छौँ, त्यसको सदुपयोग र इक्वल जस्टिफाइड युटिलाइजेसन चाहिँ हुनु पर्यो होइन। त्यसमा चाहिँ अब ठुला शक्तिले चाहिँ इन्ट्रेस्टमा चाहिँ सबै काम हुनु भएन, हाम्रै इन्ट्रेस्टमा सबै काम गरेर यी चाहिँ अहिले त यी 5 के अरे 9वटा योजनाहरू
नौवटाको साथमा अरू योजना अरू बढ्दै जान्छन्। त्यही यसलाई गरेर हामीले कमिटमेन्ट गरेको कुरालाई सिन्सियरली लागू गर्नेतिर लाग्यौँ भने पुँजीको अभाव पनि छैन, टेक्नोलोजीको अभाव पनि हुन्न। किनभने हामी त एउटा यस्तो संसारसँग जोड्यौँ कि अब अरूसँग टेक्नोलोजी छ भने समृद्धिका आधारहरू हामीसँग छन्, अरूसँग पुँजी छ भने ती आधारहरू प्रयोग गर्नुपर्छ। तर त्यो केका निमित्त पनि सबैको बेनिफिटको निमित्त हुनुपर्छ, जुन बिआरआईले प्रेजेन्ट गरिरहेको छ। त्यसो गर्यो भने हाम्रो कायापलट चाहिँ तपाईँको 10 वर्षमा मुलुकको अर्कै कायापलट हुन्छ र मुलुकको रूपै अर्कै हुन्छ। त्यसैले बिआरआई त कस्तो भने अब छिमेकी सभ्य भयो, शिष्ट भयो र के अरे एकदम विवेकशील भए र समृद्ध भयो भने त त्यो त्यसको असर त परिहाल्छ। र अब यो यस्तै शिष्ट सभ्य र समृद्धि सृजना गर्ने चाहिँ यो फोरम हो, बिआरआई फोरम हो। र यो फोरमलाई अन्यथामा नबकिकन हामीले गर्नुपर्छ। र यो फोरममा हाम्रो प्रतिबद्धता भनेको पश्चिमासँगको, इन्डियासँगको र अरू मित्रहरूसँगको प्रतिबद्धता कमाउने कुरा होइन। आफ्ना इन्ट्रेस्टको निमित्त हामी उनीहरूसँग उत्तिकै समान गर्छौँ। उनीहरूको इन्ट्रेस्टको कुनै विपरीत काम त होइन। त्यो हामीले बुझाउन सक्नु पर्यो, फेरि हामीले बुझाउन सक्नु पर्यो। त्यो बुझाएर पनि पोलिटिकली नाराले होइन कि कामले बुझाउनु पर्यो। हजुर, हुन्छ। कामले बुझाउने भनेको के भने अब यो रेलवे लिङ्केज भयो भने ल साथी हो, तिमीहरूकोमा अहिलेसम्म हामीले व्यापार गऱ्यौँ, त्यता पनि व्यापारै गर्छौँ, ल यताबाट व्यापार गरौँ भनेर खुला छोड दिने मतलब एउटा भयो भने त्यसरी हो क्या। परिस्थिति अनुकूल बनाउनु पर्यो, नाराले मात्र परेन। अहिले चाहिँ हाम्रो अहिलेसम्म चाहिँ एकदम नाराले, गाली गलौजले आदि गरेर चाहिँ एकले अर्कालाई चाहिँ गर्नेछु, त्यसले त केही परिणाम त आएन नि त। आखिर त हामी एकदम कमजोर त धेरै कमजोर रहेछौँ आर्थिक रूपमा भनेको यो ब्लकेट हुँदै हामीले थाहा पाएनौँ। त्यसैले आर्थिक समृद्धि गर्नु पर्यो, समृद्धि आफ्नो खुट्टामा टेकिने आधारहरू तयार गर्नु पर्यो। ती आधार त्यसका लागि बिआरआईले प्रशस्त आधारहरू खडा गरिदिएको छ। बिआरआई हाम्रो चाहिँ एकदमै राम्रो चाहिँ के अरे एउटा सहयोगी फोरम भयो र यसमा चाहिँ बिआरआईको आर्थिक कुरा मात्र भने पोलिटिकल कुरा, मेकानिजम र कल्चरल कुरा, सिभिलाइजेसनको के अरे कनेक्टिभिटी बढाउने कुरा पनि यसमा छन्। एउटा शिष्ट एकदम सिभिलाइज्ड एकदम समृद्धशाली मानव समाजको परिकल्पना यसले गरेको छ। त्यो राम्ररी लागू भयो भने अब रमहरू अब विश्वमा चाहिँ जुन प्रकारको सीमाबन्दी रूपमा चाहिँ के अरे अहङ्कारले चाहिँ युद्धका सम्भावना थियो, ती सम्भावना ती सबैले टारिदिएको छ। त्यसैले यो एकदमै हामी जस्तो सानो मुलुक र ठुला मुलुक सबैका लागि समान महत्त्वपूर्ण छ। हजुर, हुन्छ डाक्टर साहब, समय र संवादका लागि धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। डाक्टर गङ्गाप्रसाद उप्रेती, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति, सामान्यतः नेपाल र चीनको सम्बन्धका सन्दर्भमा विज्ञ पनि हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। बेल्ट एन्ड रोड अन्तर्राष्ट्रिय सहकार्यको आह्वान गर्दै इन्टरनेसनल समिट सकिएको सन्दर्भमा यो सम्मेलनबाट नेपालले के पाउँछ, विश्व समुदायले के पाउँछ, समग्रमा स्रोत साधनको ठुलो अभाव रहेको अवस्थाबाट गुज्रिराखेको हामी दिगो विकासका लक्ष्यहरू कार्यान्वयन गर्ने सन्दर्भमा बिआरआई मार्फत कस्तो लाभ लिन सक्छौँ र त्यस पछाडि यो लाभ प्राप्ति गरी सँगसँगै त्यस पछाडिका हाम्रा अर्थतन्त्र सुधारका आधारहरू, समृद्धिका आधारहरू के हुन सक्छन् र चीनको योगदान, सम्पूर्ण विश्वको योगदान, अनि यो मामिलामा, यो लाभ लिने मामिलामा नेपाल सरकारको भूमिका के हुनुपर्छ भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि गङ्गा प्रसाद उप्रेतीलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र शिशिरका साथमा कृष्ण तिमल सिन्हा। सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।